हेलो नमस्ते सबैजनालाई। आज सो लङ टाइम पछि आएको छु। भिडियो बनाउन कस्तो हुन्छ अब बनाउन जान्छु। हामी चाहिँ अझै घुम्न जान लागेको। अब कता कता हुन्छ, अब धेरै इटको छुट्टी छ नि त। इटको छुट्टीको कारणले हामी चाहिँ घुम्न जान लागेको। रुममा बस्दा वाक्क दिक्क लागिसक्यो। त्यही भएर हामी चाहिँ यसो बाहिरतिर यसो घुम्न जान लागेको। केटाहरूले पैसा हाल्दैछ। यो हाम्रो साथी अब 1 महिनापछि उसको कन्ट्री जाँदैछ। त्यही भएर हामीलाई पनि यसो योसँग टाइम बिताउँ भनेर हामी चाहिँ यसो घुम्न जान लागेको छ। कस्तो हुन्छ अब कहाँ कहाँ जान्छ, कसो कसो हुन्छ सबै देख्न आइहाल्छु। सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। कतिको रमाइलो हुन्छ आज चाहिँ। अब अर्काको देश रातिमा चाहिँ राति चाहिँ हुन्छ होला, तर रातिमा चाहिँ घुम्नु नआउने हो कि। तर यता चाहिँ यहाँ चाहिँ रातिमा हो। गर्मी यति गर्मी छ तपाईँहरूले सोध्नै सक्नुहुन्न यति गर्मी छ। आमामा नेपालमा हेरेर यहाँ हेरेर यहाँको त नेपालकै गर्मी जस्तो होइन लाग्छ मलाई। त्यहाँ त दिउँसोमा त हिँड्नै सक्दैन, यति विधि गर्मी छ। सो त्यही हो, हामी चाहिँ केटाहरूले पैसा हाल्दैछ। त्यसपछि यहाँ बस स्ट्यान्ड छ, बस स्ट्यान्डमा बसेर पैसा हालेर जानुपर्छ। तर यो वर्किङ चलेको छैन, यो मेसिन चलेको रहेन चाहिँ फेरि हामीलाई फर्केर जानु पर्ला जस्तो छ। त्यही भएर यो मेसिन चलेको छैन। त्यही भएर हामी फर्केर जानु फेरि मार्केटमा जानुपर्छ, किनकि मार्केटमा पनि हाल्छ। त्यही भएर हामी चाहिँ अब मार्केटतिर जाँदैछु पैसा हाल्नको लागि। भएन केटा, फेरि यो घाममा नहिँड्ने भनेको फेरि नै हिँड्ने बाटो बनायो के केटा। एकछिन पछि भेटौँला है त। हामी पैसा हाल्नु जान्छौँ उतिर, अनि त्यसपछि जानेछु टक्क लाएर। पहिला एनपीबाट जान्छ ल, किनकि के साथीको अस्ति सिम हालेको थियो। सिम हालेको पैसाको 1 महिना त्यो बिलवाला सिम हालेछ। त्यो भएर हामी चाहिँ त्यसको लागि बन्द गर्नको लागि जहाँ गइरहेको छौँ। पहिला चाहिँ सिम बन्द गर्छु, त्यसपछि त्यहाँ एकछिन घुम्छु होला बटुटामा। त्यहाँ त धेरैचोटि गइसक्यो, त्यही भएर एकछिन घुम्छु। अनि त्यसपछि चाहिँ मरिना बिचतिर लाग्छ होला हामी। धेरै भोलि क्या, म त भोलि आफूले भयो क्या। तो गाइस भित्र त आयो, तर कस्तो अँध्यारो लाग्यो राति जस्तो लागिरहेको चाहिँ। अँध्यारो नअँध्यारो सिन चाहिँ बवाल छ। फेरि यहाँ चाहिँ बब्बाल छ, हेर्नु न कस्तो बवाल छ। दामी छ सिन चाहिँ। हामी चाहिँ अहिले एनपीबाट त भित्र छ, किनकि भित्र आएको झन् अँध्यारो हुन्छ। कस्तो अँध्यारो लाग्यो आफैलाई होइन। अँध्यारो त अँध्यारो नै छ यार। लास्ट टाइम उतापट्टि चाहिँ उज्यालो छ, यता त अँध्यारो। तर अहिले चाहिँ दिन कति बजी, 2-3 बजी छ होला लगभग। तर लास्ट टाइम अँध्यारो। हामी चाहिँ अझै त्यो इटी स्ल्याबको मुंह से सुपारी निकाल के बात कर रहे बाबा। बल्ल त्यसलाई काम भ्याएर यताउता गरेर बल्ल भ्याएँ। त्यसपछि हामी अब मेट्रो चढ्न आउँदैछु। हामी चाहिँ अहिले चाहिँ जाँदैछु मरिना बिच यसो घुम्न लागि। हावाखाना के गर्छ र बस्नु त्यहाँको लुक भ्यू हेर्न। त्यो कस्तो दामी है त्यो, बब्बाल छ है। ल त्यही केटाहरू हामी चाहिँ अब चाहिँ जाँदैछु मरिना बिचतिर। यसो एकछिन घुम्छु, त्यता के हुन्छ अब देखाइहाल्छु। एनपी बटुटामा आएको, बटुटामा आएर त्यस्तो झ्यालाएर लास्टै झ्यालाएर चाहिँ फर्क्यौँ। अब चाहिँ जानु लाग्यो मरिना बिचतिर। मेट्रोमा हिँड्दा चाहिँ अलि जानेर बुझ्नै पर्छ, न त कहाँ पुग्छ त्यो चाहिँ अलिक गाह्रो नै हुन्छ। त्यही भएर अलिकति बुझेर हिँड्नुपर्छ। पहिला हामी एकचोटि के आजको थियो, मेट्रोबाट कहाँ गएको कहाँ पुगेर आमामा राति यस्तो बिचल्ली भएर। त्यसपछि आरटिएको बसलाई बुक गरेर बल्ल आएको रुममा। यस्तो अलपत्र पर्थ्यो। हामी चाहिँ सुरु आएको थियो। हामी भर्खर 2-3 महिना हुँदाखेरि हामी हरायो। यो रुम हराएको के गरौँ भएर आरटीमा लास्टै पैसा कति महँगो थाहा छैन, 5.5 रुपियाँ। आरटीको त महँगै हुन्छ, त्यही भएर अलि हेरेर हिँड्नुपर्छ। लेट्स गो ए कम हियर। अब ट्रेन के हो हामीलाई कता जान्छ त यार। नजाऊँ अहिले, फेरि अर्कोतिर गयो भने अर्को जाउँ। सबै एउटै ठाउँमा जाने टुक्रा तलब नै आइसक्यो। सो मेट्रोबाट जानु लास गर्नु त। यो कस्तो साइकल हो मासि, पैसा हालेर दौडाउने हो क्या हो यो सल्लाहका चाहिँ। त्यही जग्गा यहाँ त पैसा हालेर दौडाउन पाउँछ जस्तो छ। तर हामीलाई चाहिँ थाहा छैन, हामी नत्र दौडाउनु हुन्थ्यो। तर थाहा छैन नि त कसरी दौडाउने भनेर, त्यो चाहिँ थाहा नभएर चाहिँ नदौडाउनु। यो चाहिँ केटाहरू डिएमसिसीको यस्तो रहेछ भ्यूहरू। यो चाहिँ दुबईको डिएमसिसी भइहाल्यो है। अब म एउटा कामले पनि आएको थियो, त्यो हलिन जाने बस कता पाउँछ भनेर, बस स्ट्यान्ड छ कि छैन भनेर खोज्न आएको थियो बटुटामा। अबुधाबी जाने चाहिँ रहेछ बटुटामा, तर हलिन जाने रहेनछ। हलिन जाने त अल कुबेजामा जानु पर्दो रहेछ। त्यही भएर म चाहिँ
सायद अरूको फेरि चाहिँ नजाने नै भयो किनकि किन भोलि जाने भनेर आज तर म चाहिँ नजाने भयो अब 1-2 महिना पछि जान्छ होला किनकि मेरो एउटा साथी पनि आउँदैछ साथीहरू म जाँदैछु दाइतिर जान्छ होला सायद त्यही हो एउटा यस्तो छ सिन चाहिँ ढक्क त्यो चाहिँ राम्रो राम्रो मान्छेहरू कति दामी हिँड्छ कति क्युट तर के गर्नु अब त्यही हो बुझ्दैन पुरा त्यही केटा पल्छ ठाउँ चाहिँ अब पहिला पनि आएको थिएँ तर म दिउँसोमा खासै आएको थिइनँ कि म बेलुका आएको थियो त्यो भएर कस्तो थियो थाहा थिएन बाहिर भ्यूहरू अन्त राजनीतिमा आउनु भएकोले अब थाहा नै थिएन अहिले चाहिँ दिउँसोमा आएको तर राम्रो रहेछ ठिकै रहेछ डिएमसी चाहिँ यस्तो कलरमा चट्टा त्यही हो गाइज अब 20तिर जान्छु 20तिर अब कस्तो त गर्नु होला है लास्ट चाहिँ यार 20तिर त त्यही भएर एकछिन मात्रै घुम्छु होला बिचमा अनि कता कता हुन्छ यो बिल्डिङ हेर्नु कत्रो छ यो उतापट्टि अलमाया पनि रहेछ अलमाया चाहिँ हाम्रोतिर लास्ट फेमस हो यो अलमाया चाहिँ हामी चाहिँ लास्ट अलमायातिर चाहिँ सपिङ गर्छौँ तर यताउता खासै गर्दिनँ अलमाया हो त्यो गाइस ठाउँ चाहिँ दामी अब पुरै यही त आर्टिफिसियलको दुनियाँ हो क्या अब त्यो नेपालको जस्तो भाइब चाहिँ आउँदैन जता गयो नि आर्टिफिसियल भएपछि त त्यस्तो नेचुरलपना चाहिँ आउँदैन त्यो गाइस हुक्काको देख्दा चाहिँ खतरा याद आउँछ क्या पहिला नेपालमा खतरा खाइन्थ्यो नि हुक्का एउटा सानो ट्रेन पनि हिँड्दो रहेछ यताको हामी चाहिँ राइट ठाउँ आएको रहेछ यो ट्रेनमा चढ्नु पर्ने यो अर्कै खाले हो यो चाहिँ यो जुमेरा बिचको लागि मात्र हो क्या यताउता गर्ने त्यो चाहिँ जुमेरा बिच आइसक्यो केटाहरू यो चाहिँ खतरा लाग्यो मलाई सोच्छ नि यहाँको खतरा लाग्नु भनेको ठाउँ यही हो यस्तो दामी लाग्छ बबाल छ यो चाहिँ केटा कतिको चाहिँ केटा अब चल्दैछ केटीहरूलाई हेर्न जाँदैछ हामी चाहिँ के अरे बिचमा अब के गर्ने नआउन त नआउँदैन लास्ट गर्नु छ एक केटा त्यो नआउँदैन होला हो कति बोलेको दामी छ केटा दामी अहिले चाहिँ खाजा खान लगाएको तर खाजा आउँदैन लास्ट ढिलो गर्ने कि फेरि ब्याकग्राउन्ड म्युजिक लगाएर भिडियो बनाउन कस्तो चलाइरहेको छ किन म्युजिक बजिरहेको छ कपिराइट लाग्छ भनेर डर लाग्छ कि मलाई फेरि लास्टै त्यही भएर हामी चाहिँ खाजा खान आएको तर भयो होला यार 30 मिनट जति खाजा अर्डर गरेको आउँदैन मलाई त भोक लाग्दैन यसलाई भोक लागेन त्यही भएर चट्टाको यसको ट्याटो हेर्नु ट्याटो कस्तो बल छ है ट्याटो आएको छ तगडा हामी चाहिँ खाजा खान लाग्यो खाजा नआएर यहाँ यस्तो झ्यालाइसक्यो यार यस्तो भोक लाग्छ एउटा केटी आएको केटीले फसाइहाल्छ नि एउटा मात्रै के नर्मल चिज खाएर अलिक एकछिनपछि खाऊँ भनेको यो केटीले गर्दा फेरि यहाँ पनि खाना परिहाल्यो सो हेर्न गएको त्यो चाहिँ कस्तो राम्रो छ तर आर्टिफिसियल हो कि यो रियल होइन त्यो आर्टिफिसियल भएर यो काम चाहिँ सो केटाहरू बस्दा 30 मिनटमा एउटा यो त आयो तर फेरि आएको आएन त्यस्तोमा छ अब यो आएन भने यसलाई खोल्टीमा हालेर हिँड्छु म किनकि मलाई यो घरमा चाहिरहेको छ भने कहिले काम लाग्यो त्यही भएर अब 5 मिनटमा आयो भने चलिदिन्छु यो मात्र यो बोकेर केटा के गर्न लागेन पहिला सुरुमा यो ल्याइदिएँ यसको साटो स्यान्डविचमा खोपेर खाने हो क्या उसो गरेर पहिला यो ल्याइदियो फेरि स्यान्डविच ल्याइदियो खोइ जुस कहाँ गयो फेरि अर्को त्यस्तो के गर्छु यार राम्रो ठाउँ भन्न आएको नराम्रो ठाउँमा आयो क्या सर्भिसिङ उल्टो गर्छु त यिनीहरू त केटा ठिकै छ स्यान्डविच पनि ठिकै छ यो पनि जुस पनि खतरा केराको जुस रहेछ खतरा यो चाहिँ 10मा 10 छ त्यहाँ खाएको सन्देश स्यान्डविच चाहिँ लगभग 10मा त्यसलाई 7-8 दिन सकिन्छ ठिकै छ मिठो छ केटा गुड केटाले फेरि सक्का चाहिँ कति छिटो यो चाहिँ खाना यसको ट्याटो चाहिँ मलाई बबाल मन पर्छ कि हेर्नु ट्याटो यसको बबाल छ होइन बबाल छ यसको ट्याटो खाजा साजा खाएर निस्क्यो अब चाहिँ यसो बिचतिर जाऊँ न भनेर यसो यहाँबाट यसले चप्पल किनेको थियो हो निखिल भन्न के भएको रे ए निखिल के भएको तेरो चप्पल यसले यहाँबाट चप्पल किनेको रे 1 महिनामा च्यातेको कि म त त्यो कसले टेर्सी दिरामको ल्याएको चप्पल एकैचोटिमा 60 ओहो यस्तो हाँसाएको हामी त्यतिखेर हाँसेको यहाँ त लाइट छैन नि लाइट छैन रहेछ किनकि लाइट भयो भने अलिक गाह्रो हुन्छ त्यो एउटा खाजा साजा खायो ल मिठो रहेछ थियो त्यस्तो ब्याड नै थिएन तर अलिक सर्भिस चाहिँ यिनीहरू ढिलो रहेछ त्यही भएर सायद
फ्रेस बनाएर पनि होला त्यहीहरू किनकि कुनै उ नै छैन ठिकै छ केटा मिठो खाना पाइसक्यो अलिअलि वेट त गर्नै पर्ने रहेछ मजा लाग्यो यसपछि हामी त तलतिर जान खोज्छ किनकि यहाँ बोर्डहरू थियो हामी पहिला आएको तर कहिले पनि पसिँदैन कि त्यहाँभित्र हामी अफलाइन बोर्डतिर छिर्छ यो बाटो त्यसले चाहिँ के भन्नु भने अब के अरे भिडियो मैले मात्रै खिचेर हेरेँ चाहिँ आफूले चाहिँ खिचेन मेरो चाहिँ खिच्दैछन् भन्दा चाहिँ तर यो चाहिँ अलिक खिचिदिनु पर्ला किनकि म यहाँ देखेर चाहिँ हेर्न यो बिल्डिङ कस्तो बिल्डिङ बनाएको है यिनीहरूले आमा अब नेपालमा कस्तो कहिले बन्छ यस्तो बिल्डिङ बन्यो भने त कसम नेपालमा संसारको सबसेभन्दा राम्रो कन्ट्रीमा बनिन्छ होला कसम यस्तो यस्तो बनाइदियो भने त्यही माथि त्यस्तो आर्टिफिसियली यो तर हाम्रो नेपाल के अरे नेचुरली पनि छ नि त त्यसमाथि यस्तो थपिदियो भने कस्तो हुन्छ अरे तपाईँहरूले सोच्न कस्तो हुन्छ होला आमा बब्बल हुन्छ होला है त्यो त सोच्नै नसक्ने होला देशमा छ होला बनाउनु पऱ्यो अब चाहिँ चाँडै किनकि मलाई अर्काको देशमा बस्न मन छैन चाँडै बनाउनुहोस् र हामीलाई चाँडै देश फर्किने वातावरण मिलाइदिनु होस् भन्न चाहन्छु म चाहिँ के कसो हो मलाई चाहिँ अहिले थाहा छैन मेरो अनुभवमा त्यस्तो लाग्छ कि तपाईँहरूलाई कस्तो लाग्छ यसो कमेन्टमा छोडिदिनु न कस्तो के हो केटाहरू यस्तो हाम्रो जिन्दगी कहिले आउने होला नि युनिभर्सिटी यार हेर्नु त त्यो बोर्डभित्र युनिभर्सिटी मनाउँदैछ है युनिभर्सिटी हाम्रो दिन कहिले आउने होला जस्तो केटा हो हाम्रो दिन युनिभर्सिटी मनाउनु भने को जस्तो बोर्डमा है युनिभर्सिटी ओहो हाम्रो कहिले बर्थडे हो कि युनिभर्सिटी हो बर्थडे हो क्या हो युनिभर्सिटी त अनि क्या जेसुकै होस् अब छोडिदिउँ हाम्रो नेक्स्ट टाइम हामी पनि गरौँला आएर के कसो हो बेबी कोही छ र छ भने यसो भनिदिइहालौँ है म त फेरि आउँछु नि त यहाँ भनेर नभनी यति गफ त धेरै नै दियो क्या हो कि अलिक गफ दिनु नभने बढी गर्छु त्यही एउटा ठाउँ अब ठाउँ देखाउनु त हो अरू नै के नै छ र ठाउँ देखाउने भएहरू केही छ पनि भइसक्यो यार आउँदा राति पो भएछ यार हो केटा त्यही पनि अलिकति त्यो माथिको भिडियो चाहिँ बबल छ हामी चाहिँ बिचमा आएको तर बेलुका आइपुगेको छ त्यही केटा यस्तै ठाउँ यस्तै बेला आइपुग्नु भनेर हामी चाहिँ टक्क मिलाइरहेको थियो ठ्याक्क आइपुग्यो किनकि तिमीसँग त्यो लास्टै घर मिले हिँड्न सकिन्न कि बल्ल लास्ट तातिन्छ सबैलाई थाहा होला त्योबाट चाहिँ त्यहाँ हेर्न के हो र त्यो दर्शकले यहाँबाट देखेछ नि क्या हो यो के हो फेरि गाइस यो के बनाउँछ केही बनाउँछ यिनीहरूले लडेको चाहिँ केटा बबाल सिङ चाहिँ बबाल छ अब उतातिर यसो उतातिर घुम्नु एकछिन टक्कै राम्रो ठाउँ छ कि यो चाहिँ बबाल लाग्छ मलाई यो ठाउँ चाहिँ त्यही भएर म यता आइरहन्छु त्यो चाहिँ केटा बबाल सिङ चाहिँ मलाई बबाल लाग्छ यो चाहिँ योभन्दा सबसेभन्दा मलाई मनपर्ने भनेको यो पारीको चाहिँ भ्यू चाहिँ बबालदेखि चाहिँ हेर्न कस्तो दामी छ है टक्क भ्यू चाहिँ बबाल छ त्यही केटाहरू चाहिँ भिडियो बनाउनु चक्कर छ म पनि यस्तै हो म चाहिँ भ्लग बनाउँदा भिडियो बनाउँदा के भ्लग बनाउनु मैले त यो मेमोरी एउटा हामी भोलि पर्सि घर गए पनि एउटा मेमोरी हुन्छ भनेर मात्रै बनाउने तर केही त्यस्तो छैन तर युट्युबमा चाहिँ हाल्छु फेरि त्यस्तो छैन पैसा कमाउनु त मन छ तर कमाउँदैन त्यही छ गाह्रो र त्यही छ ल त्यही केटाहरू जुङ्गा पनि लास आएछ यो जुङ्गालाई काट्नु पर्छ केटाहरू चाहिँ टक्क फोटो खिच्दै हिँड्छ तर यो पारीको भ्यू चाहिँ मलाई मन परेर म लास्ट आउँछु यो चाहिँ केटा यता हेर्नु न टक्क कस्तो दामी छ है नहुनेहरू ठाउँहरू सबै टक्क नहुने ठाउँ यो चाहिँ बिल्डिङ यो चाहिँ पुरा होटेलै होटेल त्यस्तै केटाहरू होटेलहरू त मजा गर्नुपर्छ र मजा गर्नुपर्छ जिन्दगीमा एउटा न एउटा त गर्नै पर्छ केटा ल यहाँ पनि त्यस्तै 1 घन्टा लागिसक्यो गाजा पोलेको आमामा आउने होइन कुद्दा साइकको भएर भर्खर आएको हेर्नु न भर्खर आइरहेको छ केएफसी त्यही हो केएफसी खाइरहेको छ त्यही हो केटा तर ल केटा हजुरलाई यति नै जस्तो लाग्छ किनकि मोबाइलमा चार्ज सकिसक्यो एउटा चार्ज छैन त्यही भएर हामी चाहिँ जान चाहन्छु आजको भिडियो यति नै मनपर्नेहरूलाई सबैलाई लाइक गरिदिनु ल सब्सक्राइब गरिदिनु होला यति नै भन्दै म चाहिँ बिदाइ लिन चाहन्छु किनकि मेरो मोबाइलकै चार्ज छ केटा होला मात्रै गयो ल केएफसी लास्टमा देखाउँछु ल